안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 41 सासिप इल्गाको थुराइबरो हेभोसेयो को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। थुराइब स्क्रुड्राइभर, थुराइब स्क्रुड्राइभर, हेफोदा गरी हेर्नु, हेफोदा गरी हेर्नु, छ्यानहादा प्रस्ताव अथवा सुझाव, छ्यानहादा प्रस्ताव अथवा सुझाव, सुखङ्गु हाते औजार, सुगङ्गु हाते औजार, माङ्छी हतौडा, माङ्छी हतौडा, खोङ्गुहाम औजार बक्स, खोङ्गुहाम औजार बक्स, मोत काटी, मोत काटी, खुबुरिदा बङ्ग्याउनु, खुबुरिदा बङ्ग्याउनु, छल्तानहादा काट्नु, छल्तानहादा काट्नु, छन्गी थ्रिल विद्युतीय ड्रिल, छन्गी थ्रिल विद्युतीय ड्रिल, थोप आरा, थोप आरा, थुदुरिदा हिर्काउनु अथवा ठोक्नु, थुदुरिदा हिर्काउनु अथवा ठोक्नु, छोइदा कस्नु, छोइदा कस्नु, फुल्दा खोल्नु, फुल्दा खोल्नु, नासामोत पेचकिला, नासामोत पेचकिला, फोल्थु बोल्ट, फोल्थु बोल्ट, नथ नट, नथ नट, वाल्सिन फुदुरप्ता अझ नरम अथवा धेरै चिल्लो, वाल्सिन फुदुरप्ता अझ नरम अथवा धेरै चिल्लो, छन्गी छल्ताङ्गी विद्युतीय कटिङ मेसिन, छन्गी छल्ताङ्गी विद्युतीय कटिङ मेसिन, एयर कम्प्रेसर, एयर कम्प्रेसर, एयर कम्प्रेसर, एयर कम्प्रेसर, छन्गी योङजक्की विद्युतीय वेल्डिङ मेसिन, छन्गी योङजक्की विद्युतीय वेल्डिङ मेसिन, खासु योङजप्की ग्यास वेल्डिङ मेसिन, खासु योङजप्की ग्यास वेल्डिङ मेसिन, योङजप्पङ वेल्डिङ रड, योङजप्पङ वेल्डिङ रड, फेन्दिङ्गी तार बेर्ने मेसिन, फेन्दिङ्गी तार बेर्ने मेसिन, होइस्ट सामान उचालेर वरपर सार्ने क्रेन, होइस्ट सामान उचालेर वरपर सार्ने क्रेन, छल्गोक्की तार ब्रेक गर्ने मेसिन, छल्गोक्की तार ब्रेक गर्ने मेसिन, खेल्सोक ह्यान्डल तार कस्ने ह्यान्डल, खेल्सोक ह्यान्डल तार कस्ने ह्यान्डल, छुल रेती, छुल रेती, छङ छिनो अथवा गल, छङ छिनो अथवा गल, सोङ्गोत प्वाल पार्ने औजार, सोङ्गोत प्वाल पार्ने औजार, फाइसु
22 फाइसु 22 लोङ्नोज फुलाइया चुच्चे पेन्चिस लोङ्नोज फुलाइया चुच्चे पेन्चिस। र यो सँगसँगै च्याप्टर 41 द्राइबरो हेफोसेको वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 42 सासिप इग्वाको यी खिगे अत्तखे छाक्तोङ आनुन्जी आरायो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू र तपाईहरुले यो युट्युब च्यानलमा EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरूको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर अन्य च्याप्टरहरूको वर्ड मिनिङ पनि सुन्दै अध्ययन गर्नुहोला। कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरू जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।